सबैलाई क्रिस्टको नाममा जय मसीह। अब हामी आराधना सेवा सुरु गर्नेछौँ अनि हामी सुरुको प्रार्थना गर्नेछौँ अनि यसको अगुवाई चाहिँ म गरिदिनेछु। हाले जीवितमा परमेश्वर पिता तपाईलाई धन्यवाद दिन्छु यो समय तपाईको हातमा राख्दछु। तपाईलाई धन्यवाद दिन्छु समय अनि हामीलाई दिनुभयो अनि हामीलाई हप्ताभरि अनि तपाईले सुरक्षा साथ राख्नुभयो। तपाईलाई धन्यवाद दिन्छु। आजको सेवामा तपाईहरुलाई प्रार्थना गर्दछु म लिड गर्ने छोरी अनि गाउने हरेक भजन क्रोसमा अनि आराधनामा वचनमा अनि हरेक प्रार्थनाहरूमा तपाईहरु हुनुहोस् भन्ने प्रार्थना गर्दछु परमेश्वर पिता। तपाईको उपस्थिति हाम्रो हरेक जीवनमा अनि परमेश्वर पिता आएको होस् भन्ने प्रार्थना धन्यवाद दिन्छु येशू प्रभुको नाममा आमेन। हामी अब सेवालाई सुरु गर्नेछौँ अनि हामी चाहिँ जय होस् भन्ने भजन गाउनेछौँ। यसमा चाहिँ आदेश दाइले गरिदिनुहुन्छ। त्यो पनि हेर्नु पर्यो छ्याप्पै त मिलाउँदैछौ तपाईँले मिलाएको हैन हेर्छु भजन हुन्छ। हामी 97 भजन गाउनेछौँ जय होस् येशू राजाको। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको हामीलाई प्रेम गरी उसको सबै दुःख भोग्नुभयो र पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको पुरानो जीवन सब भुले नयाँ जीवन क्रिस्मा जिउनेछु पिताको हर प्रतिज्ञालाई सम्झी क्रिस्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। आमेन। परमेश्वरलाई यो भजनबाट अनि परमेश्वरलाई महिमा भएको होस्। अब हामी अर्को भजन गाउनेछौँ मैले निश्चय गरेको छु भन्ने भजन। हुन्छ। हामी भजन गाउनेछौँ। निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन। मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन।
कुनै फल नफल्दो चाहे मेरो जीवनमा कुनै सुधार नहोस् चाहे रातको भुइँमा कुनै फुल नफुलोस् चाहे मेरो जीवनमा कुनै सुधार नहोस् मैले निश्चय गरेको छु नमाउनु येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन खाँचो परोस् चाहे रोन परोस् चाहे बाँच्न परोस् चाहे मर्न परोस् चाहे हाँस्न परोस् चाहे रोन परोस् चाहे बाँच्न परोस् चाहे मर्न परोस् मैले निश्चय गरेको छु नमाउनु येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन खाँचो परोस् चाहे प्रशस्त होस् चाहे मेरो जीवनमा कुनै सुधार नहोस् चाहे खाँचो परोस् चाहे प्रशस्त होस् चाहे मेरो जीवनमा कुनै सुधार नहोस् मैले निश्चय गरेको छु नमाउनु येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन मेरो सहारा हो प्रभु नै मेरो जीवनको ज्योति हो प्रभु नै मेरो सहारा हो प्रभु नै मेरो जीवनको ज्योति हो मैले निश्चय गरेको छु नमाउनु येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन विश्वास गर्न हुँदैन हालेलुया परमेश्वरलाई यो भजनबाट पनि महिमा भएको होस्। अब हामी अन्तिम भजन गाउनेछौँ स्तुति होस् प्रभु ख्रीष्टको भजन नम्बर 89। छैन जो स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा सदा सर्वदा महिमा हुनेको सदा सर्वदा फर्केर हेर्छु विगतहरू वर्तमानमा फर्केर हेर्छु विगतहरू वर्तमानमा छु आशिषको झरी जीवनभरि
आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु आउँदै आउँदै पूर्ण हृदयले क्रिस्टको बढाइ गर्छु आउँदै आउँदै पूर्ण हृदयले क्रिस्टको बढाइ गर्छु स्तुति होस् प्रभु क्रिस्टको आदर र प्रशंसा महिमा हुनेको सदा सर्वदा महिमा हुनेको सदा सर्वदा अत्यन्त प्रेमी अति समर्पित क्रिस्ट मेरा साथी अत्यन्त प्रेमी अति समर्पित क्रिस्ट मेरा साथी मेरो विश्वास पौहारमा पनि मेरो विश्वास पौहारमा पनि येशू छन् विश्वासी यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु स्तुति होस् प्रभु क्रिस्टको आदर र प्रशंसा महिमा सदा सर्वदा महिमा हुनेको सदा सर्वदा निराशमा आशा दुःखमा शान्ति असहायका सहारा निराशमा आशा दुःख शान्ति असहायका सहारा राजाहरूका पनि ख्रीष्ट राजा राजाहरूका पनि ख्रीष्ट राजा मेरो मुक्तिदाता जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया स्तुति होस् प्रभु क्रिस्टको आदर र प्रशंसा महिमा हुनेको सदा सर्वदा महिमा हुनेको सदा सर्वदा परमेश्वरलाई यो भजनबाट पनि महिमा भएको होस्। अब हामी आराधनाको भागमा जानेछौँ अनि आराधना गर्नुभन्दा अगाडि हामी भजन सङ्ग्रह 100 हेर्नेछौँ अनि
के अरे म चाहिँ पाठ गरिदिनेछु नि तपाईँहरू चाहिँ मनन गरिदिनुहोस्। अनि भजन सङ्ग्रह 100 धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हो। हामी उहाँको प्रजा र उहाँका खड्काका भेडाहरू हो। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ। आमेन। अब यसपालि अब यो समय चाहिँ हामी आराधनाको भागमा जानेछौँ अनि यो समय चाहिँ म आदेश दाइलाई दिनेछु। सबैजना जेपछि हामी यो समय आराधनामा जानेछौँ। हामी एउटा भजन गाउँदै 483 नम्बर भजन गाउँदै परमेश्वरलाई महिमा गर्नेछौँ। पृथ्वीका मानिस हो परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर। भजन गाएर उनको सामने आऊ। भजन गाएर उनको सामने आऊ। परमप्रभुलाई परमेश्वर हो। उहाँले हामीलाई बनाउनु भयो। परमप्रभुलाई परमेश्वर हो। उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा हौँ। उहाँका खड्काका भेडाहरू हौँ। हामी उहाँका प्रजा हौँ। उहाँका खड्काका भेडाहरू हौँ। सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर। भजन गाएर उनको सामने आऊ। भजन गाएर उनको सामने आऊ। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस। उहाँलाई धन्यवाद उहाँको नामलाई धन्यको भनाऊ। उहाँलाई धन्यवाद उहाँको नामलाई धन्यको भनाऊ। सारा पृथ्वीका मानिस हो परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर।
भजन गाएर उनको सामने आओ भजन गाएर उनको सामने आओ परमप्रभु भलो हुनुहुन्छ उहाँको कृपा सधैँभरि छ परमप्रभु भलो हुनुहुन्छ उहाँको कृपा सधैँभरि छ अनि उहाँको सत्य पुस्तौसम्म स्थिर रहन्छ अनि उहाँको सत्य पुस्तौसम्म स्थिर रहन्छ सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामने आओ भजन गाएर उनको सामने आओ हालेलुया हालेलुया रबा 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 इन रबा कर रबा राजा राजा इन रबा सर रबा आदर भक्ति में संकल्प सुंदर भागा मार्गा चरण को ज्ञान में की सर्व के सामने परिशुद्ध में पिता परिशुद्ध परिशुद्ध धन्यवाद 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 आपका धन्यवाद आदेश करिए यो समयमा संसारमा सर्वज्ञानी सर्वज्ञ धन्यवाद स्वर्गमा चौबिस नामलाई धन्यवाद तपाईँको कृपा हामीमा सधैँ भइरहेको छ तपाईँको नाम हस्तादेखि पुस्तसम्म रहिरहन्छ धन्यवाद हालेलुया सही बाटोमा दौडाउने महिमाको योग्य प्रशंसनीय प्रभुका पवित्र महाराजा पिता परमेश्वर आज हाम्रो आशा भरोसामा सारा ब्रह्माण्डको सृष्टिकर्ता धन्यवाद येशूको नाममा पितालाई सारा ब्रह्माण्डको महिमाले विभक्त भएको छ प्रभु येशू तपाईँलाई धन्यवाद धन्यवाद महिमा योग्य प्रशंसा के आराधना भक्ति योग्य प्रभु येशू तपाईँलाई धन्यवाद तपाईँको नामको महिमा तपाईँको कोही छैन आज तपाईँ मात्र यस्तो मान्छे मानव जातिको संसारमा आएर मरेर त्यसभन्दा गौरी उठे हामीलाई जीवन दिन हामीलाई जीवन दिने जीवन धन्यवाद प्रेमको सिंहासनबाट आउनु नदी प्रेमको बहाउनु येशू मलाई तपाईँको खाँचो छ प्रेमको बढाउनु सिंहासनबाट आउनु नदी प्रेमको बढाउनु येशू
उपस्थितिमा मेरो हृदय आत्मा छुनुहोस् नयाँ आशा भरोसा नयाँ सङ्घार मुक्ति मलाई तपाईँको खाँचो छ प्रेमको बढाउनु सिंहासनबाट नदी प्रेमको येशू स्वतन्त्र भित्र लानुहोस् मेरो हृदय आत्मा पुकार्नुहोस् नयाँ उत्साह र शक्ति गर्नुहोस् मलाई तपाईँको खाँचो छ प्रेमको बढाउनुहोस् सिंहासनबाट नदी प्रेमको मलाई तपाईँको खाँचो छ परमेश्वर यो समय प्रभु हात प्रेमको बढाउनुहोस् प्रभु सिंहासनबाट प्रभु तपाईँ आउनुहोस् प्रेमको नदी जय जयकार तपाईँलाई धन्यवाद सर्वज्ञानी सर्वेकी सर्वेश्वर परमेश्वर तपाईँको गरिमामय उपस्थित महामहिम परमेश्वरलाई धन्यवाद जीवनमा प्राप्त गर्न खोजेका कुराहरू हामीले जीवनमा चाहेका कुराहरू रोजीका कुराहरू धेरै छन् होला तर हामी ती कुरालाई होइन यो समय हामी परमेश्वरलाई खोज्छौँ परमेश्वर पिता तपाईँ हुनुहुन्छ हाम्रो प्राण प्रभु निम्ति तिर्खाउँदछ धन्यवाद यो समय परमेश्वरलाई भनौँ हे परमेश्वर म तपाईँ कहाँ आउँदछु हे परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ तपाईँलाई दिलो ज्यानले खोज्दछु प्रभु मेरो प्राण तपाईँको निम्ति तिर्खाउँदछु मेरो प्राणले
पाएको अभिलाषा गर्दछ परमेश्वर पिता। धन्यवाद मेरो प्रभु मेरो परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर महिमाको राजा प्रशंसा तपाईँलाई भएको छ प्रभु। धन्यवाद सारा महिमा तपाईँलाई धन्यवाद हामीलाई प्रेम गर्ने प्रभु तपाईँ हुनुहुन्छ। सारा आदर तपाईँलाई चढाउने तपाईँले गर्नुभएको महान कार्यको लागि हामीलाई परमेश्वर पिता हामी लडेको बेला हामी उठाउने प्रभु तपाईँ हुनुहुन्छ। उठाउने प्रभुलाई धन्यवाद दिँदै तपाईँलाई धन्यवाद दिन्दछु प्रभु। अनि आज हाम्रो आशा भरोसा तपाईँमा छ प्रभु। तपाईँ राजाहरूको राजा प्रभुहरूका प्रभु हुनुहुन्छ। आज हाम्रो सृष्टिकर्ता परमेश्वर पिता तपाईँ हुनुहुन्छ। समय प्रभु तपाईँ प्रशंसा चढाउँछु। धन्यवाद प्रभु यो समयको लागि। हामी अनलाइन मार्फत प्रभु तपाईँलाई प्रशंसा आराधना गरिरहेको छ प्रभु। धन्यवाद दिन चाहन्छु प्रभु। यो समय प्रभु कति मानिसहरूले पाउन सकेका छैन प्रभु, तर हामीले तपाईँले यो समय दिनुभएको छ प्रभु। धन्यवाद दिनुहोस्। योग्यको परमेश्वर पिता तपाईँ हुनुहुन्छ। छोटो स्तुति प्रशंसा तपाईँले ग्रहण गरिदिनु भएको प्रार्थना चाहन्छु। बाँकी रहल समय प्रभु तपाईँ हातमा राख्दैछु प्रभु। येशू प्रभुको नाममा आमेन। यो समय धन्यवाद आदर्श दाइलाई आराधनामा लिड गरिदिनु भएको लागि। अब हामी भेटी उठाउनेछौँ अनि लिनुहोस् तन भन्ने हामी कोरस 20 गाउनेछौँ। हुन्छ 20 नम्बर कोरस गाएर हामी आफ्नो ठाउँमा भेटी उठाउनेछौँ। अब हामी सूचना सुन्नेछौँ अनि सूचनाको भाग चाहिँ म सूचना सुनाइदिनको लागि चाहिँ म योजनालाई वचनमै गर्छु ल। अहिले अरू गर्नु। हस्। अब हामी जेनरल प्रार्थना गर्नेछौँ अनि जेनरल प्रेयरको निम्ति चाहिँ म सम्झना दिदीलाई प्रार्थना गर्दिनु अगुवाई गर्दिनु। जय मसी सबैजनालाई।
मलाई रन्जिता बहिनीले यो जेनरल प्रेयरको लागि प्रार्थना दिनुभएको होला कि मैले राम्रोसँग यो मेरो नेटवर्क पनि सुनिरहेको छैन कि हुन्छ म प्रार्थनाको अगुवाई गरिदिनेछु आउनुहोस् हामी जेनरल प्रार्थना गर्नेछौँ र सबैजना हामी आँखा चिम्लेर प्रार्थना गर्नेछौँ अन्तिममा म अगुवाई गरिदिनेछु हुन्छ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ हालेलुया अतिले महान अनि तपाईँ जिउँदो पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद दिँदछु यो समयको लागि अनि यो सुन्दर अवसरको लागि साँच्चै नै पवित्र आत्मा प्रभु तपाईँ महान अनि तपाईँ दयालु तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ हे पिता तपाईँको वचनले भन्दछ साँच्चै नै प्रभु तिमीहरू जुन देशमा बस्दछौ त्यो देशको लागि प्रार्थना गर साँच्चै नै पवित्र प्रभु आज यो देश नेपाललाई तपाईँको हातमा दिँदछौ पवित्र आत्मा तपाईँले साँच्चै नै पवित्र आत्मा यो देश नेपाललाई तपाईँको हातमा दिँदछौ तपाईँले सुस्वास्थ्य बनाउनुहोस् यो देशलाई साँच्चै नै पवित्र आत्मा ठुलो उदामा बस्ने मानिसहरूको हृदयलाई तपाईँले परिवर्तन गराउनुहोस् हे पिता अनि आज यो देश नेपालमा भएका जति पनि अनि अन्धकारको शक्तिहरूले ल्याएका हरेक बन्धनहरूलाई हामी सबैजना मिले येशूको नाउँमा हामी रद्द गर्दछौँ याकुब 4को 7 अनुसार आएर साँच्चै नै पवित्र आत्मा प्रभु हामी सबैजना मिलेर रद्द गर्दछौँ साँच्चै नै पवित्र आत्मा प्रभु आज हामी इजरायल देशलाई तपाईँको हातमा दिँदछौँ पवित्र आत्मा प्रभु तपाईँले धन्यवाद भन्दछौँ त्यो ठाउँमा चाहिँ पवित्र आत्मा तपाईँले सुस्वास्थ्य बनाउनुहोस् साँच्चै नै पवित्र शान्तिको त्यो देश बनाउनुहोस् पिता तपाईँलाई धन्यवाद भन्दछु आज विश्वमा भएको देशहरूलाई तपाईँको हातमा दिँदछु पवित्र आत्मा आज हाम्रो रियाफ अफ मिनिस्ट्रीलाई तपाईँको हातमा दिँदछु पवित्र आत्मा ठुलो ओदामा बस्ने साँच्चै नै परमेश्वर पास्टर एल्डर डिकन लगायत सम्पूर्ण विश्वासीहरूलाई परमेश्वर तपाईँको हातमा दिँदछु हे पिता तपाईँलाई धन्यवाद दिँदछौँ सम्पूर्ण कुराहरू चाहिँ पवित्र हरे प्रभु तपाईँको हातमा दिँदछौँ सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै हामी आशिष माग्छौँ येशू प्रभुको नाममा आमेन अब हामी वचनमा जानुभन्दा अगाडि चाहिँ हामी वचन र भेटको निम्ति प्रार्थना गर्नेछौँ अनि यसको अगुवाई चाहिँ उमा दिदीले गरिदिनुहुनेछ धन्यवाद छ सञ्चालिका बहिनीलाई यो समय दिएकोमा आउनुहोस् हामी सबैजना मिलेर भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ र प्रार्थनाको अगुवाई चाहिँ म गरिदिनेछु हालेलुया हालेलुया स्वर्गीय सिंहासनमा विराजमान हुने परमेश्वर पिता प्रभु हामी तपाईलाई धन्यवाद दिँदछौँ विशेष गरी आजको यो दिन यो समय यो जीवनबाट प्रभु तपाईलाई महिमा आउन सकेको होस् प्रभु यदि हामीले जानी अनजानी तपाईको विरुद्धमा कुनै पनि भुल गल्ती गरेका छ भने प्रभु तपाईले क्षमा गरिदिनुहोस् पिता यो घडीमा प्रार्थना गर्दछु भेटीको निम्ति प्रभु जुन हजुरको नाममा उठेको छ प्रभु आज प्रभु जतिजनाले भेटी दिने ती हातहरू ती मुठीहरू प्रभु खोल्नु भयो प्रभु तपाईले ती दिने हातहरूमा प्रभु तपाईले आशिष दिनुहोस् प्रभु र कतिजनाले दिन सक्नु भएन होला प्रभु आउने दिनहरुमा प्रभु तपाईले उहाँलाई भेटिदिने योग्यको तपाईले बनाउनुहोस् पिता प्रभु भला हाम्रो नजरमा त्यो रकम थोरै होला प्रभु तर हामी विश्वास गर्दछौँ तपाईको राज्यमा त्यो भेटीले ठुलो ठुलो कामहरू गर्नेछ भनेर पिता त्यसैगरी हामी प्रार्थना गर्दछौँ वचनको निम्ति प्रभु जुन वचन तपाईको छोराले लिएर आउँदै हुनुहुन्छ प्रभु उहाँको साथमा प्रभु तपाई हुनुहोस् उहाँद्वारा तपाई बोल्नुहोस् पिता तपाई जान्नुहुन्छ आज हाम्रो जीवनमा कस्तो वचनको खाँचो छ भनेर प्रभु यसकारण प्रभु तपाईले उहाँद्वारा प्रभु तपाईले वचन हाम्रो माझमा तपाईले प्रकट गर्नुहोस् पिता त्यसैगरी प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु यो वचनको भागमा प्रभु तपाई हुनुहोस् सुरुदेखि अन्तिमसम्म पिता प्रभु घाँस ओइलाउँछ फूल झरिहाल्छ तर तपाईको वचन सदा सर्वदा रहिरहन्छ पिता यसकारण तपाईले सहायता गर्नुहोस् सुन्ने सुनाउने दुवैतर्फ प्रभु तपाई हुनुहोस् एज ए मिडिएटरको मा तपाईले काम गर्नुहोस् पिता र आज वचन सुन्ने मात्र होइन प्रभु तर तपाईले हामीलाई पालन गर्ने योग्यको बनाउनुहोस् प्रभु तपाईको वचन अनुसार हामीलाई जिउने योग्यको तपाईले बनाउनुहोस् पिता सबै कुराको निम्ति हामी तपाईलाई धन्यवाद दिँदछौँ सबै कुराको निम्ति धन्यवाद दिँदै प्रार्थनामा आशिष अनि अनुग्रह चाहन्छु ख्रीष्ट येशू तपाईको उच्च अनि पवित्र नाममा आमेन अब हामी यो समय चाहिँ हामी वचन सुन्नेछौँ अनि वचनको भाग चाहिँ म युस मामालाई दिनेछु अनि हरेक समयहरू चाहिँ युस मामालाई दिनेछु हुन्छ सबैलाई जय मसीह फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा प्रभुलाई महिमा भएको होस् अनि प्रभुलाई सबै आदर भएको होस् हाम्रो जीवनबाट साँच्चै नै परमेश्वरले तपाईँ अनि मलाई यो दिन दिनुभएको छ यो घडी दिनुभएको छ जुन दिन जुन घडी जुन समयद्वारा हामीले हाम्रो परमेश्वरलाई महिमा गरिरहेका छौँ अनि हामीले बुझ्नुपर्छ हामीले जान्नुपर्छ अनि हामीले स्वीकार्नुपर्छ कि कुन परिस्थिति भएर
हामी जाँदैछौँ अनि कुन परिस्थितिमा हामीले परमेश्वरलाई कसरी प्रशंसा गर्नुपर्छ है। धेरैचोटि आराधना गर्दाखेरि हामी भन्ने गर्छौँ प्रभु जस्तो परिस्थितिमा नि तपाईँलाई म प्रशंसा गर्छु भनेर हामी भनिरहेको हुन्छौँ। तर अहिलेको सिचुएसन अहिलेको सन्दर्भलाई हामीले हेर्छौँ भने चाहिँ त्यो जस्तो सुकै परिस्थिति पनि हाम्रो लागि बाधा अनि अडचन बनेको हाम्रो अगाडि यथावतै छ है। अनि हामीले जान्नुपर्ने हुन्छ कि यो सबै कुरा परिवर्तनशील छ, जीवन परिवर्तनशील छ। उहाँले भर्खरै प्रार्थना गर्दा कतिले याद गर्नुभयो घाँस ओइलाउँछ, फुल झर्छ भन्ने कुराहरू गर्यो। परिवर्तनशील छ है, फुल झरेर फेरि त्यो झरेकै हुँदैन, त्यो परिवर्तनशील छ। अनि त्यो जसै त्यो झर्छ अनि अर्को एउटा फुल यसको कोपिला आउँछ, त्यस्तै गरी फेरि त्यो झर्छ। मैले भन्नुको मतलब चाहिँ परिवर्तनशील छ यो सबै कुराहरू। त्यसर्थ हामीलाई धेरैचोटि एकदमै गाह्रो हुन्छ, हामीलाई धेरैचोटि एकदमै भनौँ न आफूले चाहेको जस्तो हुँदैन। मैले सेवा सन्दर्भको कुरा गर्दैछु, हाम्रो जीवनको अरू पाटोहरूलाई नकेलाइकन। अनि धेरैचोटि हामीलाई अनलाइन सङ्गति एकदमै मन पर्दैन, हामीलाई एकदमै बोरिङ लाग्छ। कतिलाई भिडियो अन गर्नु मन पर्दैन, कतिलाई जोइनै हुनु मन पर्दैन। अनि कतिले भन्नुहुन्छ मलाई एकदमै मलाई त्यो भित्रबाट आउँदैन, प्रभुको उपस्थिति हुँदैन भनेर भन्नुहुन्छ। अनि मलाई पनि लाग्थ्यो यस अभियसली प्रभुको उपस्थिति त कमी नै छ नि, अनलाइनमा त हुँदैन नि, एउटा फर्मेलिटीको लागि मात्र हामीले सेवा गरिरहेको छौँ जस्तो लाग्थ्यो। तर मैले यो दिनहरूमा बुझ्दै गरेको कुरा चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई आराधना गर्नेले चाहिँ आत्मा र सत्यतामा उहाँलाई आराधना गर्छ। आमेन। अनि त्यसर्थ कुन कुराले रोक्छ भन्ने कुराहरू मलाई लागिरहेको थियो। अनि म धेरै सेवाहरूमा अनलाइन सेवाहरूमा बस्छु, अनि धेरैको प्रतिक्रियाहरू चाहिँ के छ भन्दाखेरि अनलाइनमा अलिकति प्रभावकारी भएन भनेर मैले देखिरहेको हुन्छु। तर कति यस्तो भाइ बहिनीहरू पनि मैले देखेको छु कि अनलाइनबाट भए पनि है, यो वैकल्पिक तरिकाले भए पनि प्रभुको उपस्थितिलाई महसुस गरिरहेका छौँ भनेर भनिरहेको कुराहरू पाउँछौँ। सो यहाँ जतिजना हुनुहुन्छ 18 जना हुनुहुँदो रहेछ स्क्रिनमा, म तपाईँलाई यो उत्साह गर्न चाहन्छु कि तपाईँ अनि हामी यस्तो कुराबाट अथवा भनौँ यो अहिलेको जुन प्रविधिको कुराहरू छ अथवा हामीले गरिआएको कुराहरू हामीले गर्नु नपाउँदाखेरि हामी निराश नहौँ, हामी निरुत्साहित नहौँ। ठिक छ, हो कतिचोटि गाह्रो हुन्छ, तर पनि हामीले यसो बुझ्नुपर्छ कि हप्तामा कति घन्टा, कति मिनट, कति सेकेन्ड छ, त्यो बदले हामीले केवल 2 घन्टा मात्र प्रभुलाई हामीले दिइरहेका छौँ, त्यो पनि अनलाइनमा है। अनि त्यसर्थ हाम्रो हृदयलाई चाहिँ हामी तयार गर्नुपर्ने हुन्छ होइन। अनि एकदमै एक खालको आलस्य, एक खालको सुन्नु मन नलाग्ने होइन, नेटवर्क कहिले के हुने समस्या आइरहेको हुन्छ। तर यी भनेको अपवादहरू मात्र हुन्। हाम्रो मुख्य उद्देश्य के हो, हामी त्यसमा हामी लागि पर्यौँ है। यति भन्न चाहन्छु। अनि यो हप्ताको सूचना म सुनाउन चाहन्छु तपाईँहरूको माझमा। कृपया ध्यानसँग सूचना सुनिदिनु होला। सूचना म ग्रुपमा पनि पठाउने छु। अनि मैले धेरै प्रतिक्रियाहरू चाहिँ के पाइरहेको छु भन्दा यो दिनहरूमा सूचना आयो, शनिबारको सेवामा सूचना आयो, अनि ग्रुपमा पनि आयो। तर जसको भार हो उहाँलाई थाहा नै छैन, उहाँको भार छ भनेर है। हामी त्यस्तो गैर जिम्मेदारी पनि नहौँ, हामी सबैजना है। यो आफ्नो भाग होस् नहोस्, तर सूचना हामी अपडेट गरौँ, सूचनालाई हेरौँ। हाम्रो ग्रुप च्याट छ, ग्रुप च्याटलाई हामी हेरौँ, ताकि हामी मण्डलीमा के भइरहेको छ, के हुन आँटिरहेको छ, ती सबै कुराहरूको हामी जानकारी हामी लिन सकौँ है। सूचना यस प्रकार रहेको छ। आमा दिदीबहिनी सेवा सोमबार समय रहेको छ 10 बजे बिहानको, अनलाइनमै हुनेछ। सञ्चालन रहनेछ प्रिस्का नगरकोटी, वचन रहनेछ सुनिता मगर। अनि त्यस्तै गरी बुधबारको सेवा छ, बेलुकीको सेवा हामीले अस्तिबाट सुरु गरेका थियौँ। समय रहेको छ 7 बजे, सञ्चालन रसल शाही, आराधना विकास नगरकोटी, वचन निर्मला मगर। त्यस्तै गरी आराधना सेवाको सूचना यस प्रकार रहेको छ। समय 10:30 बजे नियमित समय, सञ्चालन उमा मगर, आराधना मुकेश शाही, जेनरल प्रेयर जिना मगर, भेटी वचन प्रार्थना विनिता थापा, अनि वचन विकास नगरकोटी। त्यस्तै गरी जवान सङ्गतिमा हाम्रो यो हप्ता बाइबल अध्ययन परेको छ दिउँसो 1:30 बजे, जसको सहजकर्ता चाहिँ विक्रम थापा हुनुहुन्छ। अब मैले यो भनिराख्दाखेरि तपाईँले आफ्नो डायरीहरू, तपाईँले आफ्नो कपी कलमहरूमा तपाईँले यो कुराहरू राख्न सक्नुहुन्छ। अनि यो कुराहरू किन राख्ने भनेर तपाईँहरूलाई लाग्छ होला, यो कुराहरूले हामीलाई अपडेट गराउनुको लागि अथवा मण्डलीमा अपडेट गराउनुको लागि तपाईँ अनि हामीलाई सहायता गर्छ। हुन्छ, हामी वचनमा जानेछौँ। अनि वचनको निम्ति प्रार्थना भइसकेको छ।
अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु जतिजनाले फोनबाट चलाइरहनु भएको छ है, फोनबाट चलाइरहनु भएकोले चाहिँ आफ्नो पहिलो स्क्रिनमा लानुहोस् है। तपाईँको त्यो 4वटा त्यो पार्टिसिपेन्ट्स अथवा त्यो कतिजना जोडिनु भएको छ त्यो स्क्रिनमा होइन, तपाईँको जुम खोल्ने बित्तिकै पहिलो तपाईँहरूको स्क्रिनमा के आउँछ त्यो पहिलो स्क्रिनमा जानुहोस्, किनभने आज म केही कुराहरू सेयर गर्न लागिरहेको छु, स्क्रिन सेयर गर्न लागिरहेको छु। त्यसर्थ तपाईँहरू सबैजनाले पहिलो आफ्नो स्क्रिनलाई तपाईँले पल्टाइदिनु होला। वचनमा जानुभन्दा अगाडि हामीले अस्ति हेरेको थियौँ, मलाई आशा छ मैले अस्ति यो सेयर गर्दाखेरि तपाईँहरू सबैजनाले बुझ्नुभयो होला, अथवा मैले यो सेयर गर्दाखेरि तपाईँहरू सबैजनाले बुझ्नुभयो होला कि मैले यो भनिरहेको थिएँ। म सबैलाई स्क्रिनमा ल्याउँदैछु है त, देखिरहनु भएको छ होला। यदि फोनमा चलाइरहनु भएको छ भने तपाईँले आफ्नो पहिलो स्क्रिनलाई तपाईँहरूले निकाल्नुहोस्, फोनको पहिलो स्क्रिनलाई। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आजको वचनमा जानुभन्दा अगाडि मेरो अथवा मैले वचन प्रवाह गरिरहेको व्यक्तिको जिम्मेवारी चाहिँ वचन प्रवाह गर्ने हो भने तपाईँहरू वचन सुन्नेको जिम्मेवारीहरू पनि केही छ। तपाईँहरूले सबैभन्दा सुरुमा आफ्नो एउटा नोट कपी लिनुहोस्, त्यहाँ मिति लेख्नुहोस्, अनि वचनको खण्ड भनेर लेख्नुहोस्, वचनको शीर्षक भनेर लेख्नुहोस्, अनि वक्ताको नाम पनि तपाईँले लेख्नुहोस्। यो चाहिँ हाम्रो 1 वर्षी हाम्रो वचन जतिजना सुन्नुहुन्छ उहाँहरूको जिम्मेवारीमा छ है त। मिति लेख्नुहोस्, पहिला वचनको खण्ड लेख्नुहोस्, वचनको शीर्षक लेख्नुहोस्, अनि वक्ताको नाम लेख्नुहोस्। अनि यो चाहिँ किन भनिरहेको छु भन्दाखेरि एउटा धेरै अध्ययनहरूले यो पुष्टि गरेको छ कि मान्छेको सुन्ने क्षमता चाहिँ 1 घण्टाको हो, अनि 1 घण्टामा उसले जति सुन्छ त्यसको आधी % मात्र उसले याद गर्छ। अनि आधी % याद गरेको हुनाले काम गर्दाखेरि अथवा त्यसलाई पालन गर्दा पनि आधी नै हुने भएकोले हामी यो कुराहरू लेख्ने है, लेख्ने प्रयत्न गरौँ, लेख्ने अलिकति दुःख गर्ने, प्रभुको वचनमा अलिकति दुःख गर्ने हामी बनौँ। अनि 1 नम्बरमा हार्ट टचिङ भनेर लेख्नुहोस्, अथवा आजको वचनले तपाईँको हृदयलाई के कुराले छुयो त्यो लेख्नुहोस् 1 नम्बरमा। 2 नम्बरमा गुड थिङ्स अफ प्रिचिङ, आजको वचनमा के कुरा तपाईँलाई राम्रो लाग्यो त्यो लेख्नुहोस्। यो चाहिँ बुदागत रूपमा तपाईँले लेख्नुहोस्, अनि पछि त्यसको उत्तर लेख्नुहोस् है। अनि 3 नम्बरमा ट्राभल इन्स्ट्रक्सन भनेको छ, आजको वचनमा ख्रिस्ट कसरी केन्द्रित गरिएको छ है, कसरी यो वचनमा चाहिँ ख्रिस्ट केन्द्रित छ। अनि त्यस्तै गरी वचनका पृष्ठभूमिहरू के थाहा पाउनु भयो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ यो। अनि अर्को नम्बरमा चाहिँ मेन आइडिया, आजको वचनमा मुख्य विचार अथवा विषय चाहिँ के थियो त्यो अब मेन आइडिया माथि आउँछ, अनि यो ख्रिस्ट केन्द्रित भइहाल्यो यो। अनि यसलाई चाहिँ एप्लिकेसन यानि कि व्यवहारिक पक्षमा व्यवहारिक तरिकाले तपाईँले परमेश्वरको वचनबाट के सिक्नुभयो अनि यसलाई कसरी आफ्नो जीवनमा लागू गर्नुहुन्छ त्यो पनि लेख्नुहोस्। त्यस्तै गरी प्रे टु गड, परमेश्वरसित प्रार्थना भनेर तपाईँले लेख्न सक्नुहुन्छ। आजको वचन अनुसार परमेश्वरसित प्रार्थना गर्नुहोस्, अथवा आजको वचन अनुसार तपाईँले यो व्यवहारिक पक्षमा के बुझ्नु अथवा कसरी प्रयोग गर्नु चाहनुहुन्छ त्यो अनुसार प्रयोग गर्नको लागि परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई तपाईँले सहायता माग्नुहोस्। अनि लास्ट नम्बरमा चाहिँ इम्प्रुभ इन प्रिचिङ। अब आज मैले गरिरहेको छु, भोलि अर्को हाम्रो दाइ अथवा दिदी अथवा साथी कसले गर्नुहुन्छ, उहाँहरूले यो प्रचार गर्दाखेरि अथवा सिकाउँदाखेरि चाहिँ उहाँहरूले सुधार्नु पर्ने कुराहरू के हो भनेर तपाईँहरूले लेख्नुहोस्। ठिक छ, लेख्नुभयो सबैले। अनि मैले यो किन तपाईँहरूलाई लेखाइरहेको छु अथवा मैले एकैछिन है, मैले यो तपाईँहरूलाई किन भनिरहेको छु भन्दाखेरि धेरैचोटि हामीलाई अस्ति पनि मैले भन्दै थिएँ, धेरैचोटि हामीलाई
एकदमै वचनबाट प्रभावित हामी हुन्छौँ अनि धेरैचोटि हामी एकदमै प्रभुको उपस्थितिमा वचनद्वारा हामी प्रभुको उपस्थितिमा गइरहेको हामीले महसुस गर्छौँ। तर कुन सन्दर्भमा के कुरामा अथवा कुन वचनको खण्डमा हामीले गरिरहेका छौँ भनेर हामीलाई धेरैचोटि हामीलाई थाहा हुँदैन। अनि तपाईँलाई कतिचोटि ओहो यो समयमा अथवा 6 महिना अगाडि चाहिँ यस्तो राम्रोसँगले यो वचनले चाहिँ मेरो हृदय छुएको थियो है भनेर तपाईँलाई हृदय मात्र सुन्छ तपाईँहरूको, तर वास्तवमा तपाईँहरूसँग नोट कुनै पनि हुँदैन है। अनि त्यसर्थ तपाईँहरूले यो यसरी लेख्ने बानी बसाल्नुभयो भने प्रत्येक हप्ताको प्रत्येक वचनमा तपाईँहरूले यो कुराहरूलाई तपाईँहरूले नोट डाउन गर्नुहोस्। हुन्छ, म वचनमा जानेछु अनि वचनमा गइसकेपछि फेरि अन्तिममा म यो कुराहरूलाई तपाईँहरूको माझमा म लिएर आउनेछु। आज हामीले अस्ति पनि हेऱ्यौँ, आज हामी भजन सङ्ग्रहको पुस्तकबाटै हेर्नेछौँ। हामीले अस्ति गत 3 हप्ता अगाडि जस्तो हामीले हेरेको थियौँ। हामीले भजन सङ्ग्रहको खण्डबाट हामी आज यो कुराहरू हेर्नेछौँ। अनि म आग्रह गर्न चाहन्छु सबैजनालाई तपाईँले नोट लेख्नुहोस्, तपाईँले नोट गर्नुहोस् ताकि तपाईँहरूलाई यो कुराहरूबाट पनि सहायता मिलेको होस् है त। भजन सङ्ग्रहको खण्डबाट आज हामी हेर्नेछौँ। अनि अलिकति खण्डमा जानुभन्दा अगाडि अथवा यो हेर्नुभन्दा अगाडि यसको परिचय म तपाईँहरूलाई पृष्ठभूमि तपाईँहरूलाई अगाडि राख्न चाहे। भला कि हामीले धेरैचोटि यसको पृष्ठभूमि हामीले हेरिसकेका छौँ, हामीले बुझिसकेका छौँ। अनि भजन सङ्ग्रहको पुस्तक भन्ने बित्तिकै अथवा भजन सङ्ग्रहको खण्ड भन्ने बित्तिकै हामीलाई आराधनाको प्रशंसाको कुराहरू हामीलाई याद आउँछ। अघि हाम्रो आराधना गर्नुभन्दा अगाडि हामीले भजन सङ्ग्रहकै खण्डबाट हामीले हेरेका थियौँ। सो एकदमै फेमस, एकदमै चर्चित खण्ड हो भजन सङ्ग्रहको पुस्तक जब हामी आराधनाको कुराहरूमा हामीले हेर्छौँ। अनि यसको लेखक चाहिँ अथवा यो पुस्तकको लेखक चाहिँ दाउद, अनि मोसा, धेरै राजाहरू, कोरवंशी राजाहरू भन्छ हामीले है, हामीले सुनेको छौँ ती नामहरू। अनि अरू व्यक्तिहरूले पनि लेखेको कुराहरू हामी पाउँछौँ, तर अधिकांश सबैभन्दा धेरै लेख्नुहुने चाहिँ राजा दाउदै हुनुहुन्छ है यो भजन सङ्ग्रहको खण्डलाई हामीले हेर्दाखेरि। अनि यसको मुख्य विषय भनेको चाहिँ प्रार्थना र प्रशंसा हामीले पाउँछौँ। विभिन्न प्रार्थनाहरू गरेको कुरा हामी पाउँछौँ। हामी पश्चातापको प्रार्थना, अनि त्यस्तै गरी आफ्नो अन्तर्विन्तीको प्रार्थना, धेरै प्रार्थना पनि धेरै प्रकारको हुन्छ। त्यो प्रकारहरूमध्ये धेरै प्रकारको प्रार्थनाहरूको बारेमा हामी यहाँ उल्लेख गरेको पाउँछौँ। अनि प्रशंसाको कुराहरू, प्रेज एन्ड वर्शिपको कुराहरू हामी पाउँछौँ। भन्दछ सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्, वीणा, खैजडी, सारङ्गी बजाउँदै उहाँको प्रशंसा गर है। गुन्जयमान पार्ने झ्यालीहरू बजाएर हे सारा पृथ्वीका मानिसो परमप्रभुको प्रशंसा गर, हर समय परमप्रभुको प्रशंसा गर्नेछु। यो कुराहरू, यी प्रशंसाको कुराहरू पनि यहाँ भजन सङ्ग्रहको पुस्तकमा समेटेको छ। अनि यसको लेखिएको मिति चाहिँ ईस्वी पूर्व 10औँदेखि 5औँ शताब्दीसम्म भनेर हामीले बाइबलमा पाउने गर्दछौँ। अब हामी अगाडि बढ्नेछौँ। हामीलाई पुस्तकको परिचय थाहा भयो। अब हामीले पढ्दाखेरि चाहिँ सही तरिकाले हामी यसलाई पढ्न सक्छौँ, अथवा हामीले प्रचार गर्दा होस्, हामीले व्यक्तिगत अध्ययन गर्दा होस्, अथवा हामीलाई भजन सङ्ग्रहको पुस्तक भन्ने बित्तिकै यी कुराहरू हामीलाई हाम्रो दिमागमा अथवा हाम्रो हृदयमा यो कुराहरू आउँदछ। अनि यसलाई 5 भागमा विभाजन गरिएको छ। तपाईँले आफ्नो फोनमा अलिकति जुम गरेर तपाईँले हेर्नुभयो भने तपाईँले मजाले स्पष्टसँगले अझै मजाले तपाईँले बुझ्नुहुन्छ। यसलाई 5 भागमा विभाजन गरिएको छ। यसलाई 5 भागमा विभाजन गरिएको छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ। प्रथम खण्ड, दोस्रो खण्ड, तेस्रो, चौथो, पाँचौँ गरेर 5 भागमा विभाजन गरिएको छ। प्रथम खण्डमा 41, अनि दोस्रो खण्डमा 31, चौथोमा 17, तेस्रोमा 17, चौथोमा 17, पाँचौँमा 44वटा खण्डहरूमा विभाजन गरिएको छ। भने प्रथम खण्डको मुख्यतः लेखक दाउद हुनुहुन्छ। दोस्रो खण्डमा मुख्यतः दाउद र कोरवंशीहरूले लेख्नु भएको छ दोस्रो खण्डमा। तेस्रो खण्डमा मुख्यतः आसाफले लेख्नु भएको छ।
चौथो खण्डको लेखक चाहिँ अज्ञात रहेको छ अनि पाँचौं खण्ड चाहिँ मुख्यतः दाउद अनि वा अज्ञात भनेर लेखिएको छ। अब परमप्रभुको नाउँलाई यसरी लिएको छ। प्रथम खण्डमा यहोवे परमेश्वर अथवा परमप्रभु भनेर लिएको छ भने दोस्रोमा एल एलोहिम, तेस्रोमा एल एलोहिमै लिएको छ अनि चौथो र पाँचौंमा यहोवे परमेश्वर नै भनेर फेरि पनि लिएको छ। अनि घरिघरि दोहोरिएको विषयहरू चाहिँ प्रथम खण्डमा मानिसहरू र सृष्टिको कुराहरू घरिघरि दोहोरिएको कुराहरू हामी पाउँछौँ। दोस्रो खण्डमा छुटकारा र उद्धारको कुराहरू हामीले पाउँछौँ भने तेस्रोमा आराधना र परमेश्वरको वासस्थान, त्यस्तै गरी चौथो खण्डमा मरुभूमि र परमेश्वरका मार्गहरू भनेर हामीले पाउँछौँ र पाँचौंमा परमेश्वरको वचन र प्रशंसा भनेर हामी पाउँछौँ। अब यी कुराहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ प्रथम खण्डलाई हामीले उत्पत्तिको पुस्तकसँग पनि हामीले दाँच्न सक्छौँ अथवा मिल्दोजुल्दो सन्दर्भ रहेको हामीले पाउँछौँ, किनभने उत्पत्तिमा सृष्टि मानिसहरूको कुरा गरिएको छ। अनि दोस्रो खण्डलाई हामीले हेर्छौँ भने छुटकारा र उद्धारको कुराहरू गरिएको छ, जुन चाहिँ हामीले प्रस्थानको पुस्तकमा हामीले पाउँछौँ। त्यस्तै गरी तेस्रो खण्डमा आराधना र प्रशंसा, आराधना र परमेश्वरको वासस्थानको कुराहरू हामीले पाउँछौँ, जुन चाहिँ लेवीको खण्ड अथवा लेवीको पुस्तकलाई अलिकति रिफ्लेक्ट गरेको कुराहरू हामी पाउँछौँ। चौथो मरुभूमि र परमेश्वरका मार्गहरू, जुन गन्तीको पुस्तकलाई सन्दर्भ अथवा सान्दर्भिक मिल्दोजुल्दो छ। त्यस्तै गरी पाँचौं व्यवस्थाको पुस्तकसँग मिल्दोजुल्दो रहेको कुराहरू हामीले पाउँदछौँ। अब यो खण्डलाई यो स्क्रिन सेयर मैले जुन गरिरहेको छु यसलाई तपाईँले अलिकति निहालेर मजाले हेर्नुभयो भने तपाईँहरूले स्पष्टसँगले यो कुराहरू बुझ्नुहुन्छ। हामी अगाडि बढ्नेछौँ। हामी भजन सङ्ग्रह 1 बाट हेर्नेछौँ। गत 3 हप्ता अगाडि पनि मैले तपाईँहरूलाई भने हामीले भजन सङ्ग्रह 1 बाट नै हामीले हेरेका थियौँ। हामीले कति के बुझेका थियौँ अथवा के कति कुराहरू हामी कन्फ्युज थियो अथवा कतिवटा कुराहरू हामीलाई थाहा छ अथवा जानिरहेको छ। त्यो कुराहरूलाई अलिकति जतिजनालाई थाहा छैन उहाँहरूलाई एउटा नयाँ कुरा हुन जानेछ। जतिजनालाई थाहा छ तपाईँहरूलाई यो रिभिजन है, यो फेरि पनि तपाईहरुको लागि रिभिजन हुनेछ। हामी भजन सङ्ग्रह 1 लाई हेर्नेछौँ। तपाईहरुसँग बाइबल छ भने तपाईले भजन सङ्ग्रह 1 को खण्डलाई पल्टाउन सक्नुहुनेछ। अनि यो खण्ड चाहिँ प्रथम खण्ड रहेको छ। भजन सङ्ग्रहको प्रथम खण्ड, प्रथम च्याप्टर रहेको छ भजन सङ्ग्रह 1। हामी यसलाई हेर्नेछौँ। बाइबल तपाईहरुले लिएर आफ्नो भिडियोलाई अन गरेर तपाईहरु सुन्न सक्नुहुन्छ अनि मनन गर्न सक्नुहुन्छ। अनि अघि जुन मैले वचन दिनुभन्दा अगाडि, वचन शेयर गर्नुभन्दा अगाडि जुन कुरा भनेको थिएँ, जुन त्यो लेख्नुस् है, यो वार्षिक रूपमा यो होमवर्क तपाईहरुले गर्नुस् भनेको थिएँ, त्यसमा पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। आजको मुख्य विषय के थियो, आजको सबै कुराहरू तपाईले त्यहाँ अकर्डिङ तपाईले लेख्न सक्नुहुन्छ हैन। अब हामी हेर्नेछौँ भजन सङ्ग्रह 1 पदको लेखक चाहिँ अनजान रहनु भएको छ। हामीले बाइबलमा अनि अरु साइट रिडिङ गर्दा पनि हामीले भजन सङ्ग्रह 1 को लेखक हामीले पाउन सकेनौँ, अनजानै रहेको छ। सम्भवतः राजा दाउदले लेख्नु भएको भन्ने एउटा आशंका पनि रहेको छ, तर यो यसलाई पुष्टि भएको छैन। अनजान रहेको कुराहरू हामी पाउँछौँ। अनि उक्त पद 1 देखि 6 अध्यायसम्म रहेको कुराहरू हामीले हेर्छौँ। अब जब हामीले बाइबल अध्ययन गर्छौँ, जब हामीले बाइबल पढ्छौँ अथवा जब हामीले बाइबल खोलेर हामी आज प्रभुसँग केही समय बिताउँछौँ अथवा आज हामी बाइबल पढ्छौँ है, आज अथवा तपाईले आफ्नो नियमित बाइबल अध्ययनमा तपाईहरुले अध्ययन गर्नुभन्दा अगाडि कतिवटा अध्याय छ त्यो पनि तपाईले हेर्नुभयो भने तपाईहरुलाई अलिकति त्यो कुराहरुले आइडियाको रूपमा तपाईहरुले थाहा पाउनुहुन्छ। अनि हामीले हेर्दछौँ भने अध्याय 1 देखि 3 सम्म धर्मी मानिसको विषयमा र 4 देखि 6 सम्म अधर्मी मानिसको विषयमा चित्रण गरिएको छ भनेर हामीले यहाँ पाउँछौँ। अब जहिले पनि पढ्दाखेरि कुन शैलीमा लेखिएको छ, वचन कुन शैलीमा लेखिएको छ। अब जस्तै
हामीले यही खण्डलाई पनि हेर्न सक्छौँ अथवा बाइबलको अरू खण्डलाई पनि हेर्न सक्छौँ। कुन खण्डमा लेखिएको, कस्तो शैलीमा लेखिएको छ, कस्तो शैलीमा लेखिएको छ, त्यो अब एउटा कवितामय शैलीमा नि हुनसक्छ होइन, अथवा त्यसलाई भनौँ न कथाको रूपमा पनि यसलाई प्रस्तुत गरेको हुनसक्छ, अथवा अलिक धेरै साहित्यिक रूपमा पनि त्यसलाई प्रस्तुत गरेको हुनसक्छ। त्यो कुराहरू पनि हामीले हेर्नु एकदमै जरुरी छ। अध्याय 1 देखि 3 सम्म धर्मी मानिसको विषयमा र 4 देखि 6 सम्म अधर्मी मानिसको विषयमा चित्रण गरेको कुराहरू हामी पाउँछौँ। अब अलिकति गहिरेर हामीले जब हेर्छौँ भने चाहिँ यो कुराहरू हामीलाई टक्क यो चित्र चाहिँ हाम्रो आँखामा आउँछ। जब हामीले भजन सङ्ग्रहको खण्डलाई 6 सम्म रहेछ, यो के चाहिँ भन्नु खोजेको रहेछ, टक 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 हामीले पढ्दै जाँदाखेरि बुझ्छौँ कि यो चाहिँ दुईटा मानिसको चरित्रको विषयमा अथवा दुई मानिसको विषयमा, दुई खालको मानिसको विषयमा भनेको रहेछ भनेर हामी थाहा गर्न सक्छौँ। अगाडि बढ्नेछौँ। अब धन्य भन्ने शब्दलाई अलिकति ठेट हिसाबले हेर्दाखेरि चाहिँ खुसी, आशिषित, हर्षित, आनन्दित अब विविध छन्, तर ठेट अलिकति भाषालाई हेर्दाखेरि अथवा शब्दलाई हेर्दाखेरि यो कुराहरू हामीले पाउँछौँ। अनि दुष्ट भनेको चाहिँ अधन्यवादी, पापी, अनि सबैभन्दा मलाई एकदमै छुने शब्द चाहिँ अपश्चातापी, अथवा जो व्यक्ति चाहिँ पश्चाताप गर्दैन। दुष्ट भन्नाले अब सिंहदारा भएको होइन, यस्तो लामो पुच्छर भएको दुष्ट त्यो होइन, तर दुष्ट भन्नाले अथवा दुष्ट आचरण भन्नाले जो मान्छे पश्चाताप गर्न चाहँदैन, जो मान्छे पश्चाताप भन्ने कुराबाट अलग रहन्छ। तपाईले मलाई थाहा छ हामी प्रभुमा छौँ, हामी धेरैचोटि चुक्दछौँ, धेरैचोटि प्रभुको विरुद्धमा काम गरी पठाउँदछौँ। के कुराले चाहिँ फेरि उहाँको प्रेम अनि अनुग्रहमा हामीलाई ल्याउँछ भन्नुहोस् त? पश्चातापले। हामीले जान्नुपर्ने कुरा चाहिँ यो है, पश्चातापले नै परमेश्वरसँगको सम्बन्धमा हामीलाई फेरि पनि ल्याउँदछ। अनि ती त्यस्ता मानिसहरू चाहिँ दुष्ट हुन् जो चाहिँ पश्चाताप गर्दैनन् अथवा उनीहरू चाहिँ पश्चातापी हृदयका छैनन्। हामी अगाडि बढ्नेछौँ। अब 1 देखि 3 सम्म हामी हेर्नेछौँ जो कि धन्य मानिस, जो कि तपाईँ म परमेश्वरमा दिन ब दिन आफ्नो जीवनलाई जिउँदछौँ, जो चाहिँ आफ्नो समयलाई अथवा आफ्नो जीवनलाई परमेश्वरमा राख्दछौँ है। हामी सधैँ आफ्नो बेलुकीको प्रार्थनामा अथवा भनौँ हामी विश्राम लिने बेलामा हामी के भन्छौँ? प्रभु परमेश्वर, हाम्रो हेराइ बोलाइ सुनाइ सोचाइ गराइमा कति पाप भएको छ, प्रभु हामीलाई क्षमा गर्नुहोस्। यो एउटा धन्य मानिसको आचरण अथवा धन्य मानिसले दिन ब दिन गर्नुपर्ने कुरा हो है। अनि त्यही मानिसको कुरा, त्यही धन्य मानिसको कुरा चाहिँ आज हामीले 1 देखि 3 सम्म हामीले पाउँछौँ। अब हामी हेर्नेछौँ अगाडि, यहाँ यसरी लेखिएको छ, त्यो मानिस धन्यको हो भनेर पद 1 को कमा लेखिएको छ। म पढ्नु चाहे, यसरी लेखेको छ 1 को कमा धन्य हो त्यो मानिस भनेर लेखिएको छ। अब को मानिस धन्य हो भनेर हामीले ख खण्डदेखि हेर्नेछौँ। जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, 1, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। प्रिय, हामीले अस्ति पनि हेर्दै थियौँ कि धन्य चाहिँ को चाहिँ रहेछ त मानिस? धेरै दान दिने मानिस, अथवा धेरै राम्रो देखिने मानिस, अथवा भनौँ आफूलाई एकदमै लिमिटेड राख्ने, धेरै एक्सपोज नहुने त्यस्तो मानिस धन्यको हो? अथवा को मानिस चाहिँ धन्यको भन्दाखेरि जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन। पापी यानि कि अधन्यवादी, अपश्चातापी, जो पश्चाताप गर्न चाहँदैन, त्यस्तोहरूको मार्गमा हिँड्दैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन है। अनि मैले यहाँ स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ सल्लाह भनेर। अनि सल्लाह चाहिँ हाम्रो जीवनमा ठुलो महत्त्व खेल्छ। सल्लाह भन्ने कुराले चाहिँ हाम्रो जीवनमा ठुलो महत्त्व खेल्छ। अनि यहाँ 2टा पोइन्ट ल्याएको छु मैले। असल सल्लाहले जीवनमा असल प्रभाव पार्दछ, खराब सल्लाहले खराबै।
अब यसलाई आफ्नो जीवनमा एकचोटि तपाईँ नि मैले फर्केर निहालेर हेरौँ कि तपाईलाई जतिजनाले असल सल्लाह दिनुभएको छ, तपाईलाई जतिजनाले असल सल्लाह दिनुभएको छ, ल तपाईँले यो गर्नुहोस् तपाईँले यो गर्नुहोस् भनेर तपाईँलाई जतिजनाले असल सल्लाह दिनुभएको छ, मलाई लाग्छ तपाईँको जीवनमा तपाईँले त्यो गर्नुभएको छ भने तपाईँलाई असलै भएको छ होला है। तर जब तपाईँलाई कसैले खराब सल्लाह दिनुहुन्छ अनि तपाईँको जीवन पनि के हुन्छ, खराबै भएर जान्छ। त्यसैले सल्लाहले जीवनलाई परिवर्तन गराउँछ, सल्लाहले जीवनलाई एउटा असल प्रभाव पार्छ, असल सल्लाहले। अनि दुईटा बुदा तपाईँले स्क्रिनको मुनि हेर्नुभयो भने चाहिँ असल र खराब सल्लाहको दुईटा उदाहरण अथवा जीवन्त घटना मैले तपाईँहरूको अगाडि ल्याएको छु। असलमा चाहिँ यो छ, पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ, त्यो पनि एकदमै असल सल्लाहकार हुनुहुन्छ जसले चाहिँ हामीलाई सल्लाह दिनुहुन्छ। पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरी खराब सल्लाहमा चाहिँ निश्चय नै हो दुष्टले हामीलाई खराब सल्लाह दिन्छ, तर एउटा घटनालाई सम्झिँदाखेरि चाहिँ दुष्टले अथवा हब्बालाई दुष्टले दिएको सल्लाह त्यो पनि सल्लाह थियो, तर त्यो के थियो, खराब सल्लाह थियो। र यस्तो मानिस चाहिँ धन्यको हो जो यी खराब सल्लाहहरूबाट अलग बस्दछ, हिँड्दैन त्यस्तो खराब सल्लाहमा, पापीहरूको मार्गमा खडा हुँदैन, त्यो मानिस चाहिँ धन्यको हो। प्रिय, मैले भनिराख्दाखेरि तपाईँ अनि म हाम्रो जीवनलाई एकचोटि निहालौँ, हाम्रो जीवनलाई हेरौँ, हाम्रो सल्लाह हामी कोबाट लिँदैछौँ अनि हामीले आफ्नो सल्लाह कहाँ प्रयोग गर्दैछौँ, लिएको सल्लाहलाई, एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। अब हामीले हेर्नेछौँ उक्त धन्य मानिस पद 2 मा भने चाहिँ आफ्नो जीवनलाई बिताउँछ भनेर हामीले पाउँछौँ। अब पद 2 मा के छ त हामी हेर्नेछौँ है त। 2 मा यसरी लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। अब मैले अस्ति पनि तपाईँहरूलाई भनिआएको छु, तर किनभने जब यस्तो खालको शब्दहरू, जब यस्तो खालको कुराहरू आउँछ, हामीले के बुझ्नुपर्छ, त्यहाँ माथि केही कुरा छ अथवा त्यहाँ तल अब केही कुरा हुन आउने छ। यसै कारणले गर्दाखेरि तर, र, किनकि भन्ने कुराहरू हामीले पाउँछौँ। अब तर भन्ने शब्दले चाहिँ के बुझाउँछ भन्दाखेरि माथिको कुराहरूमा होइन, तर अब यो कुराहरूमा हामी भेटेर सेवा गर्ने छैनौँ, तर अनलाइन मार्फत गर्नेछौँ। तर भन्ने बित्तिकै छुट्टै हामीले बुझ्नुपर्ने हुन्छ, त्यहाँ केही बाँकी छ, सकिएको छैन, त्यो खण्ड अथवा त्यो घटना अथवा त्यो समय सकेको छैन है। एउटा उदाहरण मैले दिइहालेँ, हामी भेटेर सेवा गर्ने छैनौँ, तर अनलाइनमा हामी सेवा गर्नेछौँ भन्नाले, तर भन्नाले त्यहाँ केही कुरा छ। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। अब त्यो भन्नाले त्यही धन्य मानिस हो जो परमप्रभुको व्यवस्थामा खुसी हुन्छ। अब 2 को क मा हामीले हेऱ्यौँ भने चाहिँ व्यवस्थामा मनन गर्ने व्यक्तिको कुराहरू हामीले पाउँछौँ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। अब यो भन्नाले चाहिँ व्यवस्था भन्नाले चाहिँ हाम्रो परमेश्वरले दिनुभएको जीवित वचन, त्यो जीवित वचनमा खुसी रहन्छ। कोही मानिस पाप गरिरहन्छ अथवा कोही मानिस ख्रीष्टबाट टाढा रहन्छ भने ऊ व्यवस्थामा खुसी रहन सक्दैन, किनभने ऊ पापमा आफ्नो जीवनलाई जिउने बानी उसको परिसकेको हुन्छ। तर जो मानिस परमेश्वरको व्यवस्थामा मनन गर्छ अथवा खुसी रहन्छ, उसलाई त्यो पापहरूबाट प्रलोभित भएको हामी पाउँदैनौँ। एउटा उदाहरण हामीले हेर्न सक्छौँ, यहोशू 1 को 8 मा परमेश्वरले यहोशूलाई आज्ञा दिनुभए चाहिँ, हामीले थाहा छ त्यो घटना जब मोसाको मृत्युपछि यहोशूलाई जब परमेश्वरले इजरायलीहरूलाई डोराउनुको निम्ति चुन्नुभयो, उहाँको एउटै कुरा थियो कि, उहाँको एउटा आज्ञा थियो कि व्यवस्थामा चाहिँ अडिग रहनु, व्यवस्थामा खुसी रहनु भन्ने कुराहरू थियो। अनि हामीले बुझ्नुपर्ने हुन्छ कि परमेश्वरको वचनमा अथवा व्यवस्थामा हामी मनन गर्नुपर्ने हुन्छ। अनि 2 को अर्को खण्डमा हामी हेर्छौँ, र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। के तपाईँ म आज
प्रभुको व्यवस्थामा मनन गरेका छौँ या छैनौँ त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अनि 3 को क खण्डले चाहिँ असल बोटको कुरा गर्दछ। हामी एकचोटि पढ्नेछौँ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। त्यो भन्नाले चाहिँ त्यही धन्य मानिस जसको अहिले हामी कुरा गरिरहेका छौँ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अब खोलाको किनारमा रोपिएको बोटलाई सबैले मन पराउँछ। यो चित्र एकचोटि तपाईहरुलाई म हेर्नको लागि आग्रह गर्दछु। साँच्चै नै है एकदमै यो चित्रले चाहिँ एकदमै हराभरा अनि एकदमै आनन्दमय एउटा हामीलाई अनुभूति दिन्छ। अगाडि खोला छ, खोला बगिरहेको अनि त्यहाँ छेउमा त्यो रुख छ। अनि प्रिय त्यो रुखलाई कहिले पनि कोही व्यक्तिले आएर पानी हाल्नु पर्दैन। किन भन्दाखेरि जब खोलाको किनारमा त्यो रुख हुन्छ त्यसलाई खोलाले त्यो रुखलाई प्रशस्तता त्यसलाई पानी पुर्याउँछ अथवा त्यसलाई चाहिने कुराहरू पुर्याउँछ। एउटा रिसर्चले देखाएको थियो कि ताजमहल जुन इन्डियामा छ त्यसको मुनिपट्टि चाहिँ एउटा ताजमहल धेरै साल भइसक्यो, मैले ठ्याक्कै एक्ज्याक्टली बिर्सेँ। त्यो ताजमहल चाहिँ जस्तै भूकम्प आए पनि हल्लिँदैन अथवा जस्तै भनौँ न अब जस्तै प्रकृति प्रकोप आए पनि त्यो ढल्दैन। किन भन्दाखेरि त्यसको जग चाहिँ के छ, त्यो जुन तपाईँले ताजमहल देख्नु भएको छ त्यसको छेउको त्यसको छेउको त्यो पानीले गर्दा चाहिँ ताजमहल ढल्दैन भनेर भन्दै थियो। अनि मैले अलिकति हेर्दै थिएँ, ताजमहलको मुनिको जग चाहिँ एउटा त्यो स्पेसल त्यो एउटा काठ धेरै वर्ष अब कति वर्ष भइसक्यो है, त्यो काठले चाहिँ ताजमहलको जग बनाएको रहेछ। अनि त्यो काठलाई चाहिँ त्यो छेउको त्यो खोलाले चाहिँ के गर्ने रहेछ, नरिस गर्ने रहेछ, त्यसलाई पोषण दिने गर्ने रहेछ। अनि त्यो पानीमा भएको एउटा पदार्थले चाहिँ त्यो काठलाई सधैँ बलियो अनि सधैँ फ्रेस राख्ने काम गर्दो रहेछ। अनि ताजमहल चाहिँ त्यो सिमेन्टेड मार्बलले मात्रै नभएर त्यो मुनिको त्यो खोलाले चाहिँ के गरेको रहेछ, धानेको रहेछ। अनि हाम्रो जीवन पनि हामीले यो खण्डलाई अथवा यो क्षणलाई अथवा यो धन्य मानिसलाई हेर्दाखेरि चाहिँ एक्ज्याक्टली त्यस्तै हो, सेम त्यस्तै हो कि येशू जीवनको पानी हुनुहुन्छ अनि हामी उहाँका बोटहरू अथवा हामी उहाँका सृष्टिहरू हौँ। अनि जसरी यो खोलाले प्रशस्तता त्यो रुखलाई चाहिने तत्त्वहरू दिन्छ, येशूले हाम्रो जीवनमा ती तत्त्वहरू दिनुहुन्छ। अथवा भनौँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै अथवा येशूसँग हिँड्ने त्यो व्यक्ति धन्यको हो। मत्ती 3:10 खले पनि भन्दछ, मत्ती 3:10 ख हाम्रो कसैले पढिदिनुहोस् न। मत्ती 3:10 ख खण्ड है, क होइन ख, कमा पछिको तपाईँले पढिदिनु होला। हुन्छ उमाले पढ्दैनौँ। मत्ती 3 हुन्छ। यहाँ यसरी लेखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिनेछ र आगोमा फालिनेछ। आमेन। ओके, मत्ती 3:10 खले ठ्याक्कै यो रुख देख्नुहुन्छ, यो रुखको ठ्याक्कै उल्टोको कुरा गरिएको छ। यानि कि जस्ट फल नफलाउनेले अथवा फल नदिने रुख चाहिँ सबै काटी फालिनेछ भनेर भनिएको छ। अनि यो कुराले चाहिँ के बुझाउँछ भन्दाखेरि यो रुख हाम्रो जीवन हो, त्यो पानी येशू हुनुहुन्छ अनि त्यो फल चाहिँ हाम्रो जीवनबाट फल्ने कुराहरू हो। प्रिय, त्यो फल चाहिँ हाम्रो जीवनबाट अथवा प्रभुमा हामीले मानिस जित्नुपर्ने कुराहरू हो, मानिसलाई हुर्काउनु पर्ने कुराहरू हो, मानिसलाई प्रेम गर्नुपर्ने कुराहरू हो। त्यसर्थ धेरैचोटि हामी हाम्रो जीवनमै हामी रुमलिरहेका छौँ। एकचोटि हामी फर्केर हेरौँ, एकचोटि हामी आफूलाई गृह कार्य गरौँ कि हामी रुख हौँ, हामीले फल कहाँ फलाइरहेका छौँ, यो महत्त्वपूर्ण कुरा हो है। अनि फल नफलाउने रुख चाहिँ काटी फालिनेछ भन्ने कुराहरू हामीले पाउँछौँ। अनि यही 3 खण्डलाई हामीले हेर्छौँ भने ऋतुले चाहिँ अब त्यसले आफ्नो ऋतुमा फल दिन्छ भनेर भनेको छ।
ऋतुले चाहिँ मानिसको जीवनकाललाई जनाउँदछ, जुन जीवनकाल चाहिँ फलदायक, आशिषित, हर्षित, धन्य अनि सफल जीवन हुनुपर्दछ भनेर अथवा हुन्छ भनेर वचनले भन्दछ। कसको? त्यही मानिस जो धन्यको हुन्छ। अब हामी 4 देखि 6 सम्मको खण्डलाई हेर्नेछौँ। भजन सङ्ग्रह 1 को 1 देखि 3 सम्म धन्य मानिसको बारेमा भन्दैछ भने भजन सङ्ग्रह 1 को 4 देखि 6 सम्म चाहिँ दुष्ट मानिसको कुरा गरिएको छ। दुष्ट कुन आधारमा दुष्ट? त्यो मानिस धन्यवादी छैन। प्रथम कुरा त्यो मानिस धन्यवादी छैन। अर्को कुरा त्यो मानिस पश्चाताप गर्नु मान्दैन अथवा पश्चाताप गर्दैन। अनि अर्को कुरा त्यो मानिसको जीवनमा सधैँ गनगन आउँछ। त्यस्तो मानिसको चित्रण गरिएको छ। अनि त्यस्तो मानिसको बारेमा हामीले यहाँ पाउँछौँ। अब हेर्नुहोस्, बुधा नम्बर 1 मा 1 देखि 3 सम्म विपरीत मानिस अथवा 1 देखि 3 सम्म जुन धन्य मानिस भनिएको हो, जो दुष्टको सल्लाहमा हिँड्दैन अथवा जो प्रभुसँग प्रभुको व्यवस्थामा मनन गर्छ, त्यसको ठ्याक्क विपरीत चाहिँ हामीले 4 को क मा हामीले यसरी नै पाउँछौँ। दुष्टहरू त्यस्ता हुँदैनन्। अब दुष्टहरू त्यस्ता हुँदैनन्, त्यस्ता भन्नाले के बुझाउँछ भन्दाखेरि कस्ता भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहन्छौँ भने 1 देखि 3 सम्म हामीले हेर्न सक्छौँ। त्यस्ता हुँदैनन् 4 को ख मा, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। अब दुईटा तपाईले देख्न सक्नुहुन्छ बुधामा भुसको कुनै पनि अस्तित्व हुँदैन। त्यो भुस उडेर जान्छ, कसैले देख्दैन प्रिय, अथवा त्यो भुसलाई आगोमा हालिन्छ, त्यो जल्छ अनि त्यो हराउँछ। त्यसको अस्तित्व कतै पनि देख्दैन, कतै पनि हुँदैन। दुष्टहरू चाहिँ त्यस्तै हुन्छ, उनीहरूको कुनै अस्तित्व हुँदैन। अनि 5 को खण्डलाई हामी पढ्नेछौँ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। अब यो 5 को क को खण्डलाई हामीले हेर्छौँ भने चाहिँ टिक्ने छैनन् भन्ने शब्द हामीले पाउँछौँ। अब यो टिक्ने छैनन् भनेको अर्थ चाहिँ रहनै पाउने छैनन्, कुनै पनि उनीहरूलाई मौका हुने छैन, कुनै पनि उनीहरूलाई त्यो भनौँ न एउटा 1 सेकेन्डको लागि पनि उनीहरूलाई कुनै पनि एउटा मौका अथवा उनीहरूलाई कुनै पनि चान्स हुने छैन। उनीहरू टिक्ने छैनन्। किन उनीहरू टिक्ने छैनन्? किनभने उनीहरू प्रभुको व्यवस्थामा मननै गर्दैन, आफ्नो जीवनलाई लापरवाही तरिकाले जिरहेको हुन्छ, पश्चाताप गर्दैन, धन्यवाद हुँदैन, तिनीहरू टिक्दैनन्। हामीले प्रस्थानको पुस्तकमा हामीले हेर्छौँ भने चाहिँ अधन्यवादी अथवा जब इजरायलीहरू एकदमै गनगन गरे अथवा अधन्यवादी भए, उनीहरू कोही पनि टिकेनन्। तपाईहरु मलाई थाहा छ त्यो घटना है। उनीहरू कोही पनि टिकेको कुराहरू अथवा उनीहरू कुनै पनि मौका पाएका छैनन्। त्यस्तै ती अधन्य मानिसहरू अथवा दुष्ट स्वभाव अथवा चरित्र भएका मानिसहरू पनि उनीहरू टिक्ने छैनन् न्यायको दिनमा, यानि कि त्यो अन्तिम समयमा जब सबैको न्याय हुन्छ त्यो बेला उनीहरू टिक्ने छैनन्। अनि 5 को ख खण्डले चाहिँ यसरी भन्दछ, अनन्त राज्यमा प्रवेश मिल्ने छैन भनेर 5 को खले हामी यसरी पाउँछौँ। र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। धर्मी यानि कि तपाईँ अनि म जो ख्रिस्टलाई प्रेम गर्छौँ, तपाईँ अनि म जो ख्रिस्टको व्यवस्थामा दिनरात मनन गर्छौँ, हाम्रो सभामा उनीहरूले स्थान पाउने छैनन्। तपाईँले देख्न सक्नुहुन्छ यो चित्र। यो चित्रले मलाई लाग्छ सबैजनाले यो चित्र बुझ्नुहुन्छ होला। यो चित्रले भन्नु खोजेको कुरा, यो चित्रले देखाउनु खोजेको कुरा कि दुष्ट मानिसहरू, अधन्यवादी मानिसहरू चाहिँ न्यायको दिनमा, त्यो न्यायको घडीमा उनीहरू टिक्नु सक्दैनन् भनेर हामीले पाउँछौँ। अब हामीले अन्तिम 6 खण्डमा हामीले हेर्नेछौँ। म 6 तपाईहरुको लागि पढ्न चाहे, किनकि प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ 6 को क मा, र 6 को ख मा, तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ।
अब यति पढिसकेपछि हामीले बुझ्न सक्छौँ कि ती दुई व्यक्तिहरूको ती दुई चरित्र भएको व्यक्तिहरूको निष्कर्ष अन्तिम निष्कर्ष चाहिँ यही हुन्छ कि 6 को कमा हामीले देख्न सक्छौँ धर्मी जनको मार्गको रक्षा हुनेछ, यानि कि तपाईँ अनि मेरो मार्गको रक्षा अवश्य परमेश्वरले गर्नुहुनेछ। तर पापी मानिसको मार्ग नष्ट गर्नुहुन्छ, यानि कि जो मानिस परमेश्वरको विपरीत छ अथवा जो मानिस ख्रिस्टले चाहनु भएको जस्तो जीवनमा जिउँदैन, जो अधन्यवादी छ, जो पश्चाताप गर्दैन, जो गनगन मात्रै गर्छ, त्यस्तो व्यक्तिहरूको अथवा त्यस्तो मानिसको मार्ग चाहिँ नष्ट अवश्य हुन्छ। यो बाइबलले भनेको छ। केही समयको लागि यो कुराहरू नदेखिएला, केही समयको लागि धन्य मानिसहरू तल परेको जस्तो देखिएला, तर धर्मीहरूको रक्षा यानि कि तपाईँ अनि मेरो रक्षा अवश्य परमेश्वरले गर्नुहुन्छ र पापीहरूको मार्ग चाहिँ अवश्य नष्ट हुन्छ। 6 को कले हाम्रो जीवनको अन्तिम समय अथवा 6 को कले तपाईँ अनि मेरो जीवनको अन्तिम निचोड निष्कर्ष दिन्छ भने 6 को खले त्यस्तो व्यक्तिहरूको निचोड दिन्छ जो ठ्याक्कै हाम्रो विपरीत छ, ठ्याक्कै बाइबलको अनुसार होइन, बाइबल विपरीत छ। सो एउटा प्रश्न तपाईँहरूको अगाडि मैले मुनि तेर्साउनु चाहे, हामी कुन व्यक्तित्व भई जिउने? यो एउटा जटिल प्रश्न हो प्रिय। हामीले बुझ्नुपर्छ अथवा हामीले यो प्रश्नलाई हाम्रो दिलजानले लिनुपर्छ कि हामी कुन व्यक्तित्व भई जिउने। दुई व्यक्तित्व छ, 3टा 4टा कुनै पनि व्यक्तित्व हुँदैन, केवल दुई व्यक्तित्व छ। एउटा धर्मीजन अथवा धन्य मानिस अथवा पापमै जिउने मानिस। यो कुन व्यक्तित्वमा हामी जिउने भन्ने ठुलो प्रश्न चिन्ह हाम्रो जीवनमा छ। तपाईहरु भन्नुहुन्छ म धर्मी मानिस भएर म जिउन चाहन्छु भनेर भन्नुहुन्छ भने तपाईहरु मैले उहाँको व्यवस्थामा मनन गर्नुपर्ने छ। हामीले लिने सल्लाहहरू, हामीले जीवनमा लिने पाइलाहरू, हामीले चाल्ने पाइलाहरू, हाम्रो निर्णयहरू ख्रीष्टमा हुनुपर्दछ। तर होइन हामी आफ्नो जीवनले जिउँछौँ भने, आफ्नै तरिकाले जिउँछौँ भनेर तपाईहरु भन्नुहुन्छ भने अफसोस 6 को ख नै त्यस्तो व्यक्तिहरूको अन्त्य हुनेछ, जो चाहिँ भूस जस्तो अस्तित्वविहीन भएर धर्मीहरूको सभामा उनीहरू प्रवेश गर्नु पाउने छैनन्। अनि हाम्रो प्रार्थना यही हुनेछ। हामीले भजन सङ्ग्रह 1 को खण्डलाई हामीले हेरौँ, हाम्रो प्रार्थना यही हुनेछ कि 1 देखि 3 सम्मको खण्डमा जुन धन्य अथवा धर्मी मानिस भनेर हामीले पाएका छौँ, त्यस्तै मानिस भइकन हामी जिउन पाऊँ प्रभु, जो तपाईको व्यवस्थामा मनन गर्छ अनि खुसी हुन्छ, जो सही मार्गमा हिँड्छ, पश्चातापी जीवन बिताउँछ, अनि त्यही व्यक्तिको जीवनकाल चाहिँ असल फल अथवा त्यो मानिसको जीवनद्वारा चाहिँ असल फल फल्दछ। हामी चाहिँ यही मानिस भएर हामी जिउन सकौँ प्रभु भनेर हामी प्रार्थना गरौँ, अथवा हाम्रो जीवनलाई त्यही हिसाबले हामी समर्पित बनाऊ। हुन्छ, वचन यति रहेको छ। फेरि पनि म यो अघिको खण्डमा तपाईहरुलाई एकचोटि लानु चाहे। अघि मैले जुन शेयरिङ गरेको थिएँ, आजको मिति तपाईहरुले लेख्नु भयो होला। त्यस्तै गरी वचनको खण्ड तपाईहरुले लेख्नुहोस्। म तपाईहरुलाई हेल्प गर्नेछु है त। 29 जनवरी लेख्नुहोस् मिति तपाईहरुले। अनि वचनको खण्ड तपाईहरुले लेख्नुहोस्। भजन सङ्ग्रह 1 लेख्नु सक्नुहुन्छ तपाईहरुले। अनि म यो आग्रह गर्न चाहन्छु, तपाईहरुले यो आफ्नो जुन लेखिरहनु भएको छ यो कपीलाई चाहिँ तपाईले 1 वर्षभरि तपाईले सँगै राख्नुहोस्, ताकि तपाईहरुले अबको 1 वर्षमा जब हाम्रो मण्डलीमा हामीले सेवाहरू गरिरहेका हुन्छौँ त्यति बेला तपाईले समय लिएर शेयर गर्न सक्नुहुन्छ। अनि वचनको शीर्षक चाहिँ आजको वचनको शीर्षक लेख्नुहोस्। शीर्षक तपाईहरुले लेख्नुहोस्। के थियो आजको वचनको शीर्षक? अनि वक्ताको नाम, अब मेरो नाम लेख्नुहोस् तपाईहरुले। अनि अर्को हप्ता कसले गर्नुहुन्छ उहाँको नाम लेख्नुहोस्। अनि 1 नम्बर बुदामा आजको वचनले तपाईको हृदयलाई अथवा हृदयमा के कुराले छुयो? आज यत्रो हामीले आधी 1 घण्टा जस्तो हामीले वचन हेरौँ, अनि यो वचनले चाहिँ तपाईको यो वचन बोलिसक्दा चाहिँ के कुराले चाहिँ तपाईको हृदय छुयो त?
यदि ध्यानसँग सुनेको छैन भने त कुनै पनि कुराले छुँदैन। तर के कुराले चाहिँ आज यो वचनले तपाईँको मन छुयो त्यो लेख्नुहोस् 1 नम्बरमा। 2 नम्बरमा लेख्नुहोस् प्रचार गर्दा तपाईँलाई राम्रो लागेको कुरा। के कुरा तपाईँलाई राम्रो लाग्यो त प्रचार गर्दा? त्यस्तै गरी 3 नम्बरमा आजको वचनमा कसरी ख्रिस्ट केन्द्रित हुनुभयो अथवा कसरी यो वचनमा चाहिँ ख्रिस्ट केन्द्रित केन्द्रमा रहनुभयो। धेरैचोटि हामीले वचन सुन्छौँ, मानिसले आफ्नो मनगणन्ते आफ्नो मनमा लागेको कुराहरू भनिरहेको हुन्छ है, अनि कुन फिल्म हेरेर आएको हुन्छ त्यो फिल्मको बारेमा भनिरहेको हुन्छ। वचनमा ख्रिस्ट केन्द्रित भएको हामी पाउँदैनौँ। तर आजको वचनमा ख्रिस्ट कसरी केन्द्रित हुनुभएको छ भन्ने कुराहरू हामीले लेख्नेछौँ। अनि वचनको पृष्ठभूमि हामीले परिचय लेख्न सक्छौँ, पृष्ठभूमिमा हामी लेख्न सक्छौँ। अनि वचनको रूपरेखा कस्तो थियो? अब रूपरेखामा चाहिँ म तपाईँलाई उदाहरण दिन चाहन्छु। रूपरेखामा चाहिँ अब 2 भागमा विभाजन गरिएको थियो भनेर तपाईले लेख्न सक्नुहुन्छ। 1 देखि 3 सम्म, 4 देखि 6 सम्म त्यो रूपरेखा है। अनि यहाँ तर, किनकि हैन, अनि त्यो, जो भन्ने शब्दहरू पनि यहाँ एकदमै उल्लेख गरिएको छ। यो रूपरेखामा तपाईले लेख्न सक्नुहुन्छ। अनि आजको 5 नम्बरमा आजको वचनमा मुख्य विचार अथवा विषय के थियो? विषय के को बारेमा थियो अनि विचार के थियो? यो वचनको विचार चाहिँ के थियो? तपाईले त्यो लेख्न सक्नुहुन्छ। त्यस्तै गरी ख्रिस्ट केन्द्रित त भइहाल्यो। अनि यसलाई चाहिँ व्यवहारिक पक्षमा कसरी तपाईले प्रयोग गर्न चाहनुहुन्छ? अघि हामीले प्रार्थनामा पनि हेर्यौं। यसलाई व्यवहारिक पक्षमा कसरी प्रयोग गर्न चाहनुहुन्छ? यो चाहिँ एउटा चुनौती पनि हो तपाईं अनि मेरो लागि। हामीले कसरी यसलाई व्यवहारिक पक्षमा हामीले यसलाई लिन सक्छौं अथवा के सिक्न सक्छौं, सिकेर कसरी यसलाई प्रयोग गर्न सक्छौं। अनि अन्तिममा हामीले हेर्छौं भने चाहिँ यो व्यवहारिक पक्षमा हाम्रो जीवनलाई लानको लागि अथवा व्यवहारिक पक्षमा हाम्रो जीवनलाई जिउनको लागि हामी परमेश्वरसँग प्रार्थना गर्नेछौं है। अनि अन्तिममा चाहिँ इम्प्रुभ इन टिचिङ, सल्लाह सुझाव। अब यो चाहिँ तपाईले मलाई अब पर्सनली पनि अहिले मेसेज गरेर भन्न सक्नुहुन्छ अथवा तपाईले त्यही पेपरमा पनि लेख्न सक्नुहुन्छ। अनि फर एक्जाम्पल आज जनवरी 29, 2022, अब जनवरी 29, 2023 मा हामी जब प्रवेश गर्छौं, एउटा उदाहरण शनिबारै नपर्ला अथवा 23, 30, अब 31 अथवा 28 कति पर्ला, तपाईले भन्न सक्नुहुन्छ कि जनवरी 29, 2022 मा योसु भाइ, दाइ, मामा है, के छ तपाईहरु मेरो सम्बन्ध, उहाँले बोल्नु भएको अथवा उहाँले यसरी प्रिच गर्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो सल्लाह सुझाव है, उहाँले चाहिँ यसरी गर्नुपर्छ, यसरी गर्दै हुन्थ्यो भन्ने सल्लाह सुझाव तपाईले लेख्न सक्नुहुन्छ। अब यो 7-8 वटा गृह कार्यले चाहिँ तपाईं अनि मेरो वचन सुन्ने अथवा तपाईं अनि मेरो वचनलाई लिने बानीलाई एकदमै यसले राम्रो बनाउँछ। तपाईले हामीलाई थाहा छ कति सेवा संगति हुन्छ, हामी कति सेवा संगति बस्यौं, कति हामी अनलाइनमा भेटेर सेमिनारहरु हामी धेरै बस्यौं। तर मलाई लाग्छ हामी फर्केर हेर्दाखेरि हामीलाई ती कुराहरु, कतिवटा कुराहरु हामीलाई थाहा नै छैन। के को विषयमा सेमिनार भयो है, गयो, खाना खायो, नाच्यो, एकछिन रोयो, चिच्चायो, करायो, त्यसपछि आयो। तर वास्तवमा तात्विक जीवनमा के परिवर्तन भयो अथवा के जीवनमा त्यसले नयाँ काम गर्यो भनेर थाहा छैन। किन थाहा छैन? किनभने हामीले लेख्ने बानी नै छैन, हामीलाई दुःख गर्ने बानी नै छैन। एकदमै राम्रो वचन बोलेको थियो, बोल्नु त के बोल्यो, खै के बोल्यो, बोल्नु चाहिँ राम्रै बोलेको थियो, नराम्रो बोलेको थिएन मात्रै हामी सीमित हुन्छ। अनि हाम्रो जीवन जहाँको त्यही हुन्छ, हाम्रो जीवन जहाँको त्यही हुन्छ। किन हामी दुःख गर्दैनौँ? तर हामीलाई के चाहिन्छ? हामीलाई एकदमै आशिषित हाम्रो जीवन, एकदमै एक महिमादेखि अर्को महिमामा बढेको हैन, एकदमै हामीलाई प्रभुमा हुर्केको, प्रभुमा बढ्ने अथवा प्रभुमा हुर्किने भनेको यस्ता कुराहरूले हो। प्रिय, तपाईँ धेरै लामो समय प्रार्थना गर्नु सक्ने अनि वचन धेरै लामो अध्ययन गर्नु सक्ने मात्रै प्रभुमा हुर्केको बढेको होइन। तर वास्तवमा प्रभुमा यसरी दुःख अथवा भनौँ प्रभुको वचन यसरी दुःख गर्नु नै प्रभुमा हुर्के अनि बढेको एउटा संकेत पनि हो। हुन्छ, प्रभुलाई धेरै धन्यवाद अनि प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी सबैजना आँखा चिम्लिनेछौँ। यो समय हामी प्रभुलाई धन्यवाद दिनेछौँ। अनि आज एकदमै थोरै हाम्रो विश्वासी जनहरू आउनुभयो,
हामी सबैको लागि प्रार्थना गर्नेछौँ। अनि जतिजना सम्भव भएर पनि आउनु भएन, उहाँहरूको लागि त केही पनि छैन मसँग शब्द, एउटा व्यक्ति भएको हिसाबले मसँग केही पनि शब्द छैन। प्रभु जान्नुहुन्छ ती कुराहरू। तर जतिजना बिचरा कतिजनाको एक्सेस छैन, कतिजनाको फोनहरू छैन, कतिजना एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरौँ। अनि हामी आफू पनि प्रार्थना गरौँ कि भजन सङ्ग्रह 1 देखि 3 सम्मको व्यक्ति धन्य व्यक्ति भएर हामी जिउन सकौँ भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी सबैजना एकचोटि अनम्युट गरेर हामी प्रार्थना गरौँ। अनि म अन्तिम गरिदिनेछु। हामी सबैजना अनम्युट गर्नेछौँ है। अनम्युट गरेर हामी स्वर खोलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी अनम्युट गरेरै हामी प्रार्थना गर्नेछौँ। अनि अन्तिममा अगुवाई म गरिदिनेछु। आउनुहोस् हामी अनम्युट गरेर मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। तपाईँमा रहेर तपाईँमा भएर हाम्रो जीवनमा जिउनको लागि प्रभु तपाईँले सहायता गर्नुभएको छ भनेर प्रार्थना गर्दछु प्रभु। आज भजन सङ्ग्रह 1बाट हामीसँग बोल्नुभयो। अनि हामीले गत हप्ता गत सङ्गतिमा पनि हामीले हेरिरहेका थियौँ कि प्रभु तपाईँमा भएर जिउनुको लागि जस्तो भनौँ धन्य व्यक्ति भएर जिउनको लागि तपाईँले हामी सबैलाई सहायता गर्नुभएको छ भनेर आज हामी प्रार्थना गर्दछौँ। प्रार्थना गर्दछौँ जतिजना पनि यहाँ हुनुहुन्छ सेवामा बसिरहनु भएको उहाँहरू सबैको प्राणबद्ध शरीरमा आएको जीवनलाई म तपाईँको हातमा राख्दछु प्रभु। साँच्चै भजन सङ्ग्रह 1 सम्म तपाईँ प्रभुले हामीलाई मद्दत गर्नुभएको छ। तपाईँको दासद्वारा धन्य व्यक्ति भएर हामीलाई सहायता पश्चातापी व्यक्ति भएर प्रभु हामी परमेश्वर तपाईँलाई धन्यवाद धन्यवादी भएर तपाईँ पवित्र आत्मा परमेश्वरको सल्लाहमा हिँड्दछ। हालेलुया प्रभु, आजको वचन अनुसार तपाईँ परमेश्वरले हाम्रो जीवनमा पूर्ण तरिकाले काम गर्नुभएको छ प्रभु। जसरी प्रभु दिराज तपाईँले भन्नुभएको छ, तपाईँको व्यवस्थामा मन पर्ने तपाईँको आज्ञाहरूमा राख्नेछ। तपाईँको पुरा गर्ने छ त्यो मानिसले खोला हुनेछ जो कहिले पनि ओइलाउने छैन, फल दिनेछ भनेको तपाईँको वचनले भन्दछ प्रभु। आज जस्तै हामीलाई फल दिने रूप तपाईँले हामीलाई बनाउनुहोस् प्रभुजी राजा। आज तपाईँ परमेश्वरको वचन अनुसार प्रभुजी राजा तपाईँले जिउनुमा हामीलाई मद्दत गर्नुहोस्। प्रार्थना गर्दछौँ परमेश्वर, हामी दुष्टहरूको सल्लाहमा हिँड्ने होइन, खराबहरूको सल्लाहमा हिँड्ने होइन, गिल्ला गर्नेहरूको साथमा हिँड्ने होइन, तर तपाईँको वचन अनुसार तपाईँले हामीलाई मद्दत गर्नुहोस् प्रार्थना गर्दछौँ। परमेश्वर पिता, आज तपाईँले हामीलाई केही न कामको बोझ जस्तो होइन, तर तपाईँ परमेश्वरले हामीलाई चाहिँ फलदायी हुनमा फल्नमा हुनमा तपाईँ परमेश्वरको वचन अनुसार तपाईँले हामीलाई बोलाउनु भएको छ। आज हाम्रो प्रभु न्यायको दिनमा आज तपाईँको एसेम्ब्लीको साथमा खडा हुनको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको छ। प्रभु तपाईँको वचन अनुसार तपाईँले हामीलाई मद्दत गरिदिनु प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद धन्यवाद परमेश्वर तपाईँलाई। अनि यो प्रार्थना गर्दछौँ, यो अन्तर्विन्ती हामी तपाईँमा चढाउँदछौँ कि प्रभु परमेश्वर तपाईँमा भइकन जिउनको लागि, तपाईँमा भइकन हाम्रो जीवनलाई अगाडि बढाउनुको लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। आज यहाँ 14जना पार्टिसिपेसनहरू हुनुहुन्छ प्रभु, उहाँहरू प्रत्येकको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। आज जतिवटा विषयमा आज हामीले हेऱ्यौँ, तपाईँको वचनबाट हामीले हेऱ्यौँ, हामीलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। यो घडी अहिलेबाट नै प्रभु हाम्रो जीवनमा प्रभु तपाईँले नयाँ काम गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई धन्यवाद छ। हामीले सुन्यौँ, हामीले लेख्यौँ, हामीले प्रार्थना पनि गऱ्यौँ। निरन्तर यो कुराहरूमा हामी अगाडि बढ्नेछौँ। अनि मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो होला। हामी यो कुराहरूलाई निरन्तर अगाडि बढाउनेछौँ। अनि यही भन्न चाहन्छु कि हामी धन्यवादी हुँदै है, चाहे अनलाइन होस्, चाहे भेटेर होस्, चाहे जस्तो जेसुकै होस्, हामी धन्यवादी हुनेछौँ। हामी पश्चाताप गर्नेछौँ। पछुतो गर्ने छैनौँ, हामी पछुतो गर्ने छैनौँ, हामी पश्चातापै गर्नेछौँ। किनभने पश्चातापले नै सबै कुराहरू क्लियर आउट गर्छ। अनि अर्को सूचनाहरू चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, सोमबारको सङ्गतिमा तपाईँहरू सबैजना उपस्थित भइदिनुहोस्। यही जुम लिङ्कमा तपाईँहरू जोइन हुनुहोस्। सोमबार 10 बजे नियमित सेवामा दिदीबहिनी। त्यस्तै गरी बुधबारको सङ्गति हामी जतिजना हुन्छौँ हामी त्यतिजना नै हामी गर्नेछौँ। हामी धेरै थोरै हामी कुरा छैन त्यो। हामी बुधबार 7 बजे बेलुका गर्नेछौँ। अनि प्लिज तपाईँहरूले
ग्रुप मेसेजहरू पनि हेरिदिनु भएको होस्। अनि हामी अहिले 12 बज्यो, हामी ठ्याक्कै 1:30 बजे हामी सबैजना जवानहरू, मैले यहाँ देखिरहेको छु जवानहरू 1:30 बजे ठ्याक्कै तपाईहरु यही जुम लिङ्कमा तपाईहरु जोइन हुनुहोस् है। 1:30 बजे जवानहरू यही जुम लिङ्कमा तपाईहरु जोइन हुनुहोस्। अनि हामी आज खास हाम्रो क्विज थियो, तर अलिकति अवस्था अझै सहज नभएको हुनाले हामी अनलाइनमै केही कुराहरू शेयर गर्नेछौँ। हामी क्विज गर्ने छैनौँ। हाम्रो जिना दिदीले हामीलाई केही कुराहरू शेयर गर्नुहुनेछ। हामी 1:30 बजे जवानहरू हामी यही लिङ्कमा हामी जोइन हुनेछौँ। मलाई पनि जोइन हुनु मन छ भनेर यदि तपाईहरु कसैलाई छ भने तपाईहरु जोइन हुन सक्नुहुन्छ, एकदमै स्वागत छ। जवानहरू 1:30 बजे जोइन भइदिनुहोस्। अनि प्रार्थना गर्नुहोस् कि यो सबै कुराहरू प्रभुको हातमा रहेको होस्। अनि हामीले यो कुराहरू जति पनि अवस्था छ यो हट्टिजा अथवा यो हट्नै पर्छ भनेर भन्दा पनि प्रभु तपाईको इच्छा पूरा भएको होस् भनेर हामीले जान्न सकौं। अनि जहिले पनि बुझ्नुहोस् अथवा जहिले पनि सोच्नुहोस्, जहिले पनि विचार गर्नुहोस् कि हरेक परिस्थिति चाहिँ एउटा मौका हो तपाईले मेरो लागि परमेश्वरमा अगाडि बढ्नको लागि है। यो कुराहरू तपाईले मैले याद गर्नुहोस्, याद गर्नेछौँ। अनि अर्को प्रार्थनाको विषय चाहिँ हाम्रो केही भाइ बहिनीहरू हुनुहुन्छ जो बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ। ध्यानसँग सुनिदिनुहोस् है यो सूचना। हाम्रो केही भाइ अनि बहिनी हुनुहुन्छ जो बिहानदेखि बेलुकासम्म नै काममा बिजी हुनुहुन्छ, शनिबार पनि बिजी हुनुहुन्छ। आज पनि तपाईले देख्नु भएको छ उहाँहरू आउनु भएको छैन। अनि उहाँहरूलाई लक्षित गरेर चाहिँ हप्तामा एक दिन बेलुकी 8 साढे 8 बजेदेखि उता चाहिँ सेवा गर्ने एउटा निर्णय अथवा प्रार्थना भइरहेको छ। त्यो पनि अनलाइनमै हुनेछ। तपाईले सबैले प्रार्थना गरिदिनुहोस्। तपाईहरु जोइन हुनु चाहनुहुन्छ भने जोइन पनि हुन सक्नुहुनेछ। म ग्रुपमा पनि त्यो मेसेज फरवर्ड गरिदिन्छु। तर त्यो चाहिँ राति हुन्छ है। कतिले अब राति बस्न सक्नुहुन्न अथवा गाह्रो हुन्छ, उहाँहरू नबस्दा नि भयो। तर अरू बस्न सक्ने चाहिँ बस्दा भयो। हप्तामा एक दिन हुन्छ। अनि त्यो सेवा चाहिँ हामीले व्यक्तिगत परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्नको लागि मद्दत मिलेको होस्। अनि व्यक्तिगत आफू पनि एउटा प्रस्तुतिमा परमेश्वरको कुरामा अथवा ख्रीष्टको राज्यमा भोकाउने भएको होस् भनेर त्यो निर्णय अथवा त्यस्तै लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। तपाईले त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। हुन्छ, सबैलाई धेरै धन्यवाद छ। जय मसीह। हामी अन्तिम प्रार्थना गर्नेछौँ। यो समय बाबालाई म दिन्छु। जय मसीह। खोइ विकासजी कहाँ हुनुहुन्छ? विकास दाइ हुनुहुन्न, मै गरिदिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि प्रभुले सिकाएको प्रार्थना गरेर छुट्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। प्रभु येशू सम्पूर्ण कुराको लागि तपाईलाई महिमा पुष्पले धन्यवाद चढाउँछौँ। प्रभु हामीले तपाईमा धन्यवादी हुनलाई हामीलाई प्रभु हजुरले अगाडि गरिबक्सियोस्। पवित्र आत्मा परमेश्वर सल्लाहकार भइबक्सियोस्। तपाईको व्यवस्थामा हामी मनन गर्ने हुन सकौँ। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। र प्रभु आज हामी मण्डली परिवार जुम मार्फत तपाईलाई महिमा प्रसङ्ग चढायौँ। आज मण्डली परिवार कोही रोगी बिरामी छन्, येशूको नाम हामी चङ्गाई छुटकारा बोल्दछौँ। खाँचो गाह्रो घटी कमीहरू सबै पुरा भएको हामी घोषणा गर्छौँ। धन्यवाद छ प्रभु, तपाईलाई सारा महिमा तपाईलाई दिई सबै बिन्ती प्रार्थना आशीर्वाद येशू प्रभुको नाम। आमेन। हामीले प्रभुले सिकाएको प्रार्थना गर्छ नि, आशीर्वाद प्रार्थना। हे हाम्रा स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियोस्। तपाईको राज्य आओस्। तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पुरा होस्। यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। अनि
हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। अब परम धन्य परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता जगतपन्त नभएसम्म तपाईँलाई बादल सारा विश्वमुनि लगायत देव मिजी परिवार सबै ठाउँ र हात्तीदेखि जो सदा सर्दा भइरहोस् येशू प्रभुको नाउँमा। आमेन। जय सबैलाई जय मसीह, जय मसीह, सबैलाई जय मसीह, जय मसीह सबैजनालाई। जय मसीह, जय मसीह। जय मसीह।